ಮಂಗಳಂ ಗಣೇಶ. ಸತ್ಯ ಸಂಕಟಾಯ ಜಾಯಂ ಶಿವಂ ಲಕ್ಷ್ಮಿ ಕಲಸೋ
देवाश्रयं नमामि विष्णुं शिरसा चतुर्भुजं वाचा मनसेन्द्रियैर्वा भूयात्मना वा त्यक्ति स्वभावा करोमि यत्र सकलं परस्मै नारात्रजातेषु चरणौ शरणं प्रपद्ये श्रीकौ
ചന്ദ്രം ശ്രീസ്വാമിനന്ദ ഗുരുവാര്യ പദാബ്ജഭൃംഗം അസ്തു ഗുരുദേവ മഹേശ്വര ഗുരു സാക്ഷാത് പരം ബ്രഹ്മ തസ്മൈ ശ്രീതരമിതരഭുജം നാഗഭോഗേ നിഹായ പശ്ചാത് ബാഹുദ്വയ ൂർത്തേ കായന മനസാ വചസാ
मनोगतम परिचर्य मान भगवान भक्तिमत परिचर्य पुमान समाई नाम समय भजता भाववर्धन श्रेय दिशत्यलिमतिधर्मादिशुदेही नाम विरक्त स्त्रिय रतो भक्ति योगेन भूयसा तम निरंतर भावेन भजेत मुक्त इत्यक्तस्तम परिक्रमा प्रणम्य चंद्रपार भक जयो मधुवनम पुण्यम हरिश्चरण चर्चित तपोवनम गते तस्मिन् प्रविष्टो तपुर मुनि अंतरहितारणो राजवाच सुतो मे बालको कर्णश्रेण करुणातन निर्वासित पञ्चवर्ष सन्ध मात्र मान्कवि अर्पणा सम्बन्धि ब्रह्मा स्मादत्य पकम्बिका शान्तं शयनं जीवितं परिम्लान मुखाम्बुजन मामासु च सुतनं देवगुतं विसम्पते तत्प्रभाव विज्ञाय प्राप्यन्ते यद्यशो जगत् सुदुष्करं कर्म कृत्वा लोकपाले रति प्रभु अयि सत्यचरितो राजं यशो विपुलयानि अभ्यर्च उत्तम श्लोकम् उपधाव समाधिन चतुर्थम गई मासं द्वादशे द्वादशानि भावि भक्षो इति दशासो ध्याय देव मनारे पञ्चमे मासे न प्राप्ते स्वयमाध्यायं भगवतो रूपं न त्राक्षति किञ्चनापरम् आधारमादादीनां प्रधान गुरुवयं त्वां शरणं शरण्यं श्रीभगवानुवाच न वैशवालं तपसो जयते निवर्तयिषे प्रतिहत सदाम यदात्मा इति श्रुणागवते मा प्राणे पारमं संसञ्चाय एकस्त्वमेव भगवन्निदमात्मसज्ञामायगुण शिष्टा नवीश पुरुषस्तदशरगुणेषु नानेव तारुद्विभवसुभद्विभासि तत्त्वतया वयुनयेदमचष्टवीश्वं सुप्रप्रसूदैव नाथभवदप्रपन्नम् तस्यापवर्गशरणं तव पादमूलं विस्मर्यते कृतविदः कथमार्थबन्धु नूनं विमुष्टं पुनपोपभोगामिच्छन्ति यत्स्पर्शतं निरेपि नृणाम् कूटस्थादि पुरुषो भगवान् त्रिदीश यद्यद्बुद्ध्यवस्थितमखण्डितया मतृभिदूषिता देवे पतद्वीरसहिष्णुनि युनार्दवदेव कृष्णं धनुषिध्रुव सन्नदे स्तमुपस्पृशयन् नारायण निर्मितं सन्धीयमानै तस्मिन् मायागुयक निर्मितं यथा वनं वीमरवासिखण्डिना तैस्तिक्मधारे प्रदमेशिनीमुखैर्निरस्तत पुण्यजना उपधृता लोकं परकर्ममण्डलं व्रजन्ति निर्विदय मूर्धरेतस तान्हन्यमानान विदीक्ष गुह्यकाननागशितरथेन भूरिश औतानपादिं कृपया पितैर्मवो मनुर्दगादोपगत सखौविदं भगवान् कालशक्तः गुणप्रवाहेण विभक्तवीर्यः करोत्यकर्तेव नियञ्चन्द चेष्टादिवं नरे Yeah.
प्रार्थी गर्दै भन्दा मलाई यस्तै भयो। अब हामीले पाठलाई सानो स्वरमा गर्नेछौँ। स्वामीजीको जो समय हो त्यो कथाको समय नागेर गइसकेको हुनाले कथा मृत पान गर्नको लागि गराउनको लागि स्वामीजीलाई त्यो निर्देशन छ कि अब आफ्नो कार्य स्वामीजीले आरम्भ गर्नुहुनेछ। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाशभद्रदत्ताः किरैरङ्गैस्तुष्ट्वानुदसनुभिरसे मयि देवहितं जनायुः। यदि प्रतिपदभृङ्गम् कौशिकाभिसचन्द्रम् सधरिपुमतसक्तम् वादिसिंहार्यभक्तम् कमलनयनमार्यानन्तवर्यैकशिष्यम् सकलबुधवरिष्ठम् योगिराजम् भजा। यं प्रवदन्तमनुवेतमवेतकृत्यम् दैवायनो विरहकापराज्वा पुत्रेति तन्मयतया सर्वो मेदो त्वं सर्वभूतहृदयम् मुनिमानतो सर्वभूतहृदयम् मुनिमानतोऽस्मि। नमो ब्रह्मण्यदेवाय भोगामलहिताय च जगद्धीताय कृष्णाय गोविन्दाय नमो नमः। अखिल भुवन विविध भूता वातरक्षैकदीक्षे श्रुतिशिरसि विदेवे ब्रह्मणे श्रीवासे भवतु मम परस्मिन् क्षेमशीभक्तिरूपा। भक्तवत्सल भागवत भगवान को संपूर्ण भक्त जन हरू परमा देह स्वरूप अखिल है प्रत्येक के कल्याण के दान श्वेत और समस्त भक्त के लक्षण आनंद ज्ञान आनंद के स्वरूप अकारण करुणा वरुणा लय अच्छा विग्रह भगवान पार्षद गण जीव गण एवं पूजनीय गुरुजन साथी प्रभु परमात्मा का दिव्य गुण गान परायण भजन मंडली साथ श्रद्धेयकर्ता वृंद एवं उपस्थित अनुपस्थित संपूर्ण भक्तिमती माता दीदी बहनी साथ हमारा ज्ञान वयोवृद्ध बाबा दाजु भाई छात्र छात्र वृन्द सम्पूर्ण भक्तजनका समक्षमा आज औभाग्य छ भगवान्को ठुलो अनुग्रह उदाय छ जसले गर्दा हामी श्रीमद् भागवत भगवान्का साक्षात् सन्निधिमा उपस्थित हुन पाएका छौँ। यसलाई शास्त्रले जन्म जन्मान्तरका पुण्यपुञ्जको फलस्वरूप बताएको छ। हिजोका प्रसङ्गमा संसारका जति पनि आफ्नो सुरक्षाका व्यवस्थाहरू हुन्छन् ती सबै व्यवस्था निष्फल भएका प्रसङ्ग आएका थिए, जसमा परीक्षित महाराज एक चक्रवर्ती राजा हुनुहुन्थ्यो जसको सुरक्षाको लागि आफ्नो धनबल जनबल विद्याबल बुद्धिबल संगठन बल सेनाबल अरू मनोबल देहबल जे जति पनि
बलको व्यवस्था थियो, सबैबाट म सुरक्षित छु र सदाजीवी सदा सुखी रहन सक्छु, सुरक्षित रहन सक्छु भन्ने मलाई एउटा ठुलो गौरव थियो मनमा। तर ती सबै फिक्का भए, निष्फल भए, अत्यन्त विरक्त भएर परीक्षित महाराज भगवान्को नाम गान गर्दै गर्दै गङ्गाजी किनारमा पुगेर गङ्गामा स्नान गरेर आफूले जानेसम्म भगवान् प्रभु परमात्माको सम्झना वन्दना गर्दै अब सन्त महात्मा आफ्नो आफ्नो कल्याणको प्रतीक्षा गर्दै हरि बोल हरि बोल।